आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। अघिल्लो एपिसोडमा ध्यानमा प्रेम लिने र व्यवहारमा प्रेम दिने यो कला हामीले बुझ्यौँ। ध्यानमा प्रेम लिने र व्यवहारमा प्रेम दिने यो प्रयोगबाट सारा जगत प्रेमल हुन्छ। जहाँ हामी जे अनुभव गर्छौँ त्यही प्रेमपूर्ण हुन्छ। अब बिस्तारै जीवनमा सबै कुरालाई खिच्न सजिलो हुन्छ। अब जीवन्ततातिर, जीवन ऊर्जातिर आउन सजिलो हुन्छ। विशेष गरेर ध्यानका लागि तीनटा क्षेत्र, विषयका तीनटा क्षेत्रहरू हुन्छन् जसमा हामी ध्यान लगाउन सक्छौँ। जगत ऊर्जालाई कथ्य भनिन्छ अथवा कल्पना शक्ति प्रयोग गरेर जगत ऊर्जालाई अनुभव गर्नु। अब जीवन ऊर्जातिर व्यक्ति आयो, यसलाई तथ्य भनिन्छ। तथ्य यानि कि अहिले जे छ, कल्पना होइन, तथ्य हो। यतिखेर श्वास चलिरहेको छ, यतिखेर अनुभूति भइरहेको छ, यो वर्तमानमा जे पनि भइरहेको छ मलाई अनुभव गरिरहेको छु, यो तथ्य हो। तथ्य यानि कि अहिले छ, यतिखेरको तथ्य सत्य चाहिँ होइन, एकछिनपछि नहुन सक्छ। अहिले मैले न्यानो अनुभव गरेको छु, यो न्यानो सदा नहुन सक्छ, एकछिनपछि चिसोको अनुभव हुन सक्छ, अनुभव परिवर्तन हुन सक्छ। यतिखेरको तथ्य हो तर सत्य चाहिँ होइन। सत्य त्यो हो जो अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि रहन्छ, सदा सदा एक नाश छ। आकाश जस्तो। आकाश न चिसो छ न तातो छ। आकाश हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, अविनाशी छ। सत्य त्यस्तै हुन्छ, आकाश जस्तो। त्यसको खोजी गर्नु छ, त्यहाँसम्म पुग्नु छ, त्यो परम ऊर्जासम्म पुग्नु छ। त्यसको लागि जीवन ऊर्जा हुँदै जानुपर्छ। अब जीवन ऊर्जामा आउनको लागि तथ्यलाई समाउन जरुरी छ। जब हामी कथ्यबाट अथवा कल्पनाबाट सारा जगतको प्रेम लिने क्षमता वृद्धि गर्छौँ, कल्पना शक्तिलाई प्रबल बनाउँछौँ, भाव शक्तिलाई प्रबल बनाउँछौँ, तब सारा जगत प्रेमपूर्ण लाग्छ। अब आउने अलि नजिक, अब कथ्य र तथ्यको सङ्गम, अब अनुभव गर्ने। मैले जे पनि लिइरहेको छु, ऊर्जा लिइरहेको छु, प्रेमपूर्ण ऊर्जा लिइरहेको छु। मैले खाना खाएँ, खाना खाना मात्रै होइन, वास्तवमा खाना ऊर्जा मात्रै हो, मात्रै ऊर्जा हो। हामी खाना खाँदैनौँ, ऊर्जा खान्छौँ। जब जगत ऊर्जालाई प्रेमपूर्ण बनाइन्छ भाव ऊर्जा प्रयोग गरेर, अनि
म खाना खाइरहेको हुन्न, प्रेम खाइरहेको हुन्छु। प्रेमपूर्ण ऊर्जा खाइरहेको हुन्छु। जसले खाना मात्रै खाएको अनुभव गर्छ उसले त्यो अलौकिकताको अनुभव गर्न सक्दैन। जुन व्यक्तिले मैले खाना खाइरहेको छु, यो खाना मात्रै होइन, यो त प्रेम ऊर्जा हो। प्रेम खाइरहेको छु। प्रकृतिको प्रेम, जगतको प्रेम खानाबाट मैले लिइरहेको छु। यो अनुभवमा खाना खान्छ त्यो व्यक्ति अलौकिकताको अनुभव गर्न सुरु गर्छ। पुरै जीवन भित्रैबाट शुद्ध बन्न सुरु गर्छ। खानाको पोषण फरक हुन्छ। अब उसले खाएको खानाले उसलाई कहिल्यै अहित गर्दैन। प्रेमले पनि काहीँ कसैको अहित गर्छ र? प्रेम त आनन्ददायी हुन्छ, हितकर हुन्छ। जुन व्यक्तिले जे खाना खायो मैले प्रेम खाइरहेको छु अनुभव गर्यो, श्वास लिइरहेको छ अनुभव गर्छ कि म श्वास होइन प्रेम लिइरहेको छु, जगत ऊर्जा यतिखेर लिइरहेको छु। श्वास आइरहेको छ नि, तथ्य हो। खाना खाइरहेको छु नि, तथ्य हो। यतिखेर हो, तथ्य यही हो। यो तथ्यमा प्रेम प्रकट हुनुपर्छ। एक एक श्वासमा भित्र प्रेम गइरहेको छ। म ध्यानमा बसेँ या ध्यानमा बसिन, व्यवहारमा छु, दुईटै अवस्थामा श्वास त चलिरहेको छ। ध्यानमा बस्दा नि श्वास चलिरहेको छ, बाहिर काम गर्दा पनि श्वास चलिरहेको छ। हर श्वासमा ध्यानमा बस्दा होस् या नबस्दा होस्, दुवै अवस्थामा प्रत्येक श्वासमा प्रेम आइरहेको छ। प्रेम लिइरहेको छु अनुभव गर्ने। म खाना खाइरहेको छु। प्रत्येक खानाको गाँसमा जे खाऊँ, पानी खाऊँ या अरू अन्य खानेकुराहरू, फलफुल हुन्, अन्नहरू होस्, सागपातहरू होस्, जे पनि मैले खाइरहेको छु प्रेम खाइरहेको छु। प्रकृतिको प्रेम, जगत प्रेम मैले लिइरहेको छु अनुभव गर्ने। त्यसै गरी आवाजहरू छन्, ध्वनिहरू छन्, सबै ध्वनि ऊर्जा हुन्। जसरी श्वास ऊर्जा हो, प्राण ऊर्जा, खानेकुरा ऊर्जा हो, त्यसै गरी आवाजहरू, ध्वनिहरू पनि ऊर्जा हुन्। प्रत्येक ध्वनिमा म भित्र प्रेम प्रवेश गरिरहेको छ अनुभव गर्ने। यो अनुभव हुन्छ, त्यसको लागि पहिलादेखि तयारी गर्दै आउनुपर्छ। जगत ऊर्जा अनुभव गर्दाखेरि पहिला सुरु त ऊर्जाको मात्रै अनुभव गरियो, अनि व्यवहारलाई हेरियो। त्यसपछि ऊर्जा आयो, मैले प्रेम लिएँ, अनि ध्यानमा प्रेम लिएँ, व्यवहारमा प्रेम दिएँ, यसको प्रयोग भयो। यसरी त्यो क्रमशः तयारी गर्दै गर्दै आयो भने अब सजिलो हुन्छ। प्रत्येक ध्वनिहरूले आफूलाई प्रेम गरेको मात्रै नभएर त्यो प्रेम आफूभित्र प्रवेश गरेको अनुभव हुन्छ प्रत्येक ध्वनिमा। होइन भने सिधा सिधा चाहिँ हुँदैन, एकै पटक हुँदैन। किनभने ध्वनि पनि दुई प्रकारका हुन्छन्। एउटा आफूलाई प्रिय लाग्ने, अर्को अप्रिय लाग्ने। कसैले केही नराम्रो बोल्यो, त्यो शब्द सुन्यो, चित्त दुख्छ, अप्रिय लाग्छ, नरमाइलो लाग्छ। कसैले राम्रो गर्यो, प्रशंसा गर्यो, सम्मानका शब्दहरू बोल्यो, सुन्यो, आहा आनन्द लाग्छ, खुसी भएको अनुभव हुन्छ। यो चाहिँ सामान्य अवस्थामा। तर जसले सुरुदेखि प्रयोग गर्दै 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 आयो
उसलाई शब्द के छ त्यो अर्थ रहँदैन, उसलाई ध्वनि भए पुग्छ। कुनै पनि प्रकारको ध्वनि उसको लागि प्रिय बन्छ, प्रेम बन्छ। उसले ध्वनिलाई प्रेम बनाइसकेको छ पहिलेका प्रयोगहरूबाट। अगाडिका प्रयोगहरू जुन हामीले चर्चा गऱ्यौँ त्यसबाट पुरै ध्वनि प्रेमपूर्ण भइसकेको हुन्छ। त्यसकारण अब जे पनि आवाज आउँछ प्रेम आउँछ भित्र। चराचुरुङ्गीहरूको आवाज सुन्दाखेरि पुरै प्रेम भित्र प्रवेश गर्यो। किनभने मैले पहिले अभ्यास गरेको छु नि, प्रकृतिको प्रेम, चराचुरुङ्गीको प्रेम, वनस्पतिको, जनावरको, सारा सबै प्रकारका ध्वनिहरू मेरो लागि प्रेमल छन्। सबले मलाई माया गरिरहेका छन्, प्रेम गरिरहेका छन्। यसको अभ्यास भइसकेको छ। त्यसकारण प्रत्येक शब्द अथवा प्रत्येक ध्वनि ऊर्जा हो। त्यसले नकारात्मक पनि बनाउँथ्यो, सकारात्मक पनि बनाउँथ्यो। अब कुनै पनि ऊर्जाको दुईटा पाटो त छ, तर हामीले पुरै ऊर्जालाई सकारात्मक बनायौँ, प्रेमपूर्ण बनाइसक्यौँ। अब चाहिँ प्रत्येक ध्वनि मेरो लागि पोषण बन्दछ, प्रेम बन्दछ। जे सुने पनि आनन्द। कसैले भाँडा ठटाइरहेको छ त्यो सुने पनि आनन्द। कसैले गीत गाइरहेको छ त्यो सुने पनि आनन्द। मोटर गाडीको आवाज छ, मोटरहरूको आवाज छ त्यो पनि आनन्द। चराचुरुङ्गीको आवाज छ त्यो पनि आनन्द। झरनामा गए पनि आनन्द, नदी सुसाए पनि आनन्द, हावा चल्दा पनि आनन्द। जहाँ जसरी आवाजहरू आउँछन् प्रत्येक आवाजमा आनन्द आउन सुरु गर्छ। किनभने जब हामी त्यसको प्रेम अनुभव गर्छौँ, जहाँ प्रेम छ आनन्द त्यहीँ हुँदो रहेछ। आनन्द भन्नु र प्रेम भन्नु दुईटा होइन। जहाँ प्रेम त्यहाँ आनन्द, जहाँ आनन्द उहीँ प्रेम। आनन्दित व्यक्तिले मात्रै प्रेम गर्न सक्छ र प्रेमल व्यक्ति मात्रै आनन्दित हुन सक्छ। एक अर्काका परिपूरक छन्। त्यसकारण सारा सृष्टि म भित्र प्रवेश गर्यो प्रेम बनेर। खानाबाट प्रेम, खाना ऊर्जा हो, त्यो ऊर्जा प्रेम हो। त्यो प्रेमपूर्ण ऊर्जा खानाबाट प्रवेश गर्यो, प्रेमपूर्ण ऊर्जा श्वासबाट प्रवेश गर्यो, प्रेमपूर्ण ऊर्जा कानबाट प्रवेश गर्यो ध्वनि बनेर। अब जे पनि मैले गन्ध लिन्छु, कुनै पनि गन्ध आइरहेको छ प्रेम भित्र प्रवेश गर्यो। हरेक गन्धमा प्रेमको अनुभूति गर्ने। यहाँ के सुगन्ध, के दुर्गन्ध। प्रेमले दुर्गन्धलाई पनि सुगन्ध बनाइदिन्छ। जहाँ प्रेम छ त्यहाँ त सबै सुगन्धित लाग्छ। प्रेम भित्र प्रवेश गर्यो हरेक गन्धमा अनुभव गर्ने। स्पर्श, जसको स्पर्श भइरहेको छ, स्पर्शबाट प्रेम छिर्यो म भित्र। रोम रोममा प्रेम प्रवेश गर्यो। हावाको स्पर्श होस्, मैले लगाएका लुगाहरूको कपडाको स्पर्श होस्, जहाँ बसेको छु म जमिनको स्पर्श होस्, कुनै पनि प्रकारको स्पर्श मेरो प्रेमीको स्पर्श भन्नुपर्छ। प्रेम भित्र प्रवेश गर्यो स्पर्शबाट रोम रोम पुलकित भयो। यो व्यक्तिलाई अब के बिमारी लाग्ला है, के रोग लाग्ला, ऊर्जा ध्यान गरोस् अनि कुनै पनि बिमारी लागोस्, त्यस्तो त लाग्दैन। सम्पूर्ण प्रकारका शारीरिक मानसिक समस्याहरूबाट व्यक्ति मुक्त हुन्छ। जब व्यक्ति शारीरिक मानसिक समस्याबाट मुक्त हुन्छ, शरीर शुद्धि, मन शुद्धि, भावना शुद्ध हुन्छ, त्यही व्यक्ति मात्रै जीवन ऊर्जामा प्रवेश गर्न सक्छ। होइन भने त खिचिहाल्छ नि बाहिर। हाम्रो मन त बाहिर यसले तान्यो उसले तान्यो। कहाँ मन स्थिर हुन्छ र मन भागाभाग हुन्छ। अत्यन्तै चञ्चल हुन्छ मन। अनि कहाँको ध्यान, स्थिरता आउँदै आउँदैन।
जब हामी सारा जगत प्रेममय बनाउँछौँ अनि स्थिरता अनि शान्ति अनि आनन्द, जब हामी शारीरिक मानसिक भावनात्मक रूपमा शुद्ध हुन्छौँ अनि शान्ति अनि आनन्द अनि स्थिरता। त्यसकारण यो विधि अत्यन्तै मूल्यवान छ। ऊर्जा ध्यानको विकल्पै छैन। व्यक्तिलाई समग्रतामा रूपान्तरणको लागि, आनन्दमा रूपान्तरित हुनको लागि, शान्तिमा रूपान्तरित हुनको लागि, सुखानुभूतिको लागि ऊर्जा ध्यानको कुनै विकल्प छैन। बुझौँ ऊर्जालाई। सारा जगतको ऊर्जालाई रूपान्तरण गर्न सकिन्छ। हर एक श्वासलाई रूपान्तरित गर्न सकिन्छ। सारा सृष्टि ऊर्जाले बनेको छ। सारा जगत ऊर्जा हो। मैले फेरिरहेको श्वास पनि ऊर्जा हो। मैले खाइरहेको खाना पनि ऊर्जा हो। सबै शक्ति हो। मैले सुनिरहेको आवाजहरू पनि शक्ति हो। मैले स्पर्श गरिरहेका वस्तुहरू पनि शक्ति हुन्। जे देखिरहेको छु, मैले हेरिरहेको छु, त्यो पनि शक्ति हो। चाहे आँखा खोलेर हेरौँ, चाहे आँखा बन्द गरेर हेरौँ, दृश्य त देखिन्छ नि। त्यो दृश्य मेरो प्रेमी हो। म भित्र प्रवेश गर्यो। एक एक दृश्यतिर आफू जानु पर्दैन। दृश्य नै मतिर आउँछ। फर्काउने आफूतिर। त्यसको प्रेमानुभूति गर्ने, प्रेमको अनुभूति गर्नु, आफूतिर फर्किनु, अनुभूतितिर फर्किने। यो विचार होइन, यो सोचाइ होइन, यो त भोगाइमा आउनुपर्छ। र भोगाइ जहिले पनि वर्तमानमा हुन्छ। बुझाइ सोचाइ भूत भविष्यमा हुन्छ। सोच्नको लागि, विचार गर्नको लागि हिजो र भोलि चाहिन्छ। अनुभूति गर्नको लागि अहिले चाहिन्छ, वर्तमान चाहिन्छ। स्वाद जहिले पनि वर्तमानमा आउँछ, न हिजो न भोलि। आज खाना खाएँ, अहिले खाना खाएँ, स्वाद अहिले आयो। अहिले खाएको खानाको स्वाद हिजो आउँदैन। अहिले खाएको खानाको स्वाद भोलि पनि आउँदैन। अहिलेको सुनेको ध्वनिले मलाई अहिले असर गर्छ, हिजो असर गर्दैन। अहिले जे सुने अहिले पो असर गर्छ, त्यसले हिजो गर्दैन, भोलि पनि गर्दैन। अहिले मैले जे देखिरहेको छु, अहिले त्यसले असर गर्छ, हिजो पनि गर्दैन, भोलि पनि गर्दैन। अहिलेमा आउने, वर्तमानमा आउने। वर्तमानमा जे चलिरहेको छ त्यो तथ्य हो। वर्तमानमा जे भइरहेको छ त्यो तथ्य हो। तथ्यलाई साथमा लिने, तथ्यको ऊर्जालाई अनुभव गर्ने, वर्तमानको ऊर्जालाई अनुभव गर्ने। ऊर्जा त हुन्छ, कल्पनामा पनि ऊर्जा हुन्छ, सम्झनामा पनि ऊर्जा हुन्छ, हिजोमा पनि ऊर्जा, भोलिमा पनि ऊर्जा। कल्पना शक्ति प्रयोग गरेर पनि हामी ऊर्जा लिन सक्छौँ। सम्झनाबाट पनि ऊर्जा लिन सक्छौँ। ऊर्जा त हुन्छ। ऊर्जा नभएको क्षेत्रै छैन। सर्वत्र ऊर्जै ऊर्जा छ। तर ती हरेक ऊर्जालाई रूपान्तरण गर्न सक्ने, नकारात्मक ऊर्जालाई पनि सकारात्मकतामा रूपान्तरण गर्न सक्ने क्षमताको अभिवृद्धि गर्नुपर्छ। त्यही क्षमता वृद्धि गर्ने विधालाई ध्यानको विधा भनिन्छ। ऊर्जा ध्यानको विधा भनिन्छ। परिवर्तन गर्नुपर्छ। सारा सृष्टि ऊर्जै ऊर्जा त हो नि। हेर्यो ऊर्जा, सुन्यो ऊर्जा, खायो ऊर्जा, हिँड्यो ऊर्जा। ऊर्जाभन्दा बाहेक के छ यहाँ? जे देखिन्छ ती सबै ऊर्जा हो। सारा सृष्टि ऊर्जै ऊर्जा छ। शक्तिले बनेको छ। कण कण ऊर्जाले बनेको छ। विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र। कति ऊर्जा होला सिङ्गु मानव जीवनभित्र। कति धेरै ऊर्जा छ। तर ऊर्जा भएर मात्रै पनि हुँदो रहन्छ। ऊर्जा रूपान्तरणको कला जान्नु पर्दो रहेछ।
ऊर्जा रूपान्तरण प्रेमले गर्छ, ध्यानले गर्छ। प्रेम र ध्यानको संयोजन हुनुपर्छ। न ध्यानले मात्रै ऊर्जालाई रूपान्तरण गर्न सक्छ, न प्रेमले मात्रै ऊर्जा रूपान्तरण गर्न सक्छ। दुईटै कुरा चाहिन्छ। ध्यान र प्रेमको संयोजन नै ऊर्जा रूपान्तरणको लागि त्यो नै ऊर्जा बन्दछ। ऊर्जा रूपान्तरणको लागि पनि ऊर्जा बन्दछ। ध्यान र प्रेमको सङ्गम। सारा जगत प्रेममय भनेर म भित्र प्रवेश गरेँ। म प्रेमपूर्ण भएँ। खानाबाट प्रेम लिएँ, श्वासबाट प्रेम लिएँ, स्पर्शबाट प्रेम लिएँ, दृश्यबाट प्रेम लिएँ, गन्धबाट प्रेम लिएँ। प्रेम लिनु, आफू प्रेमको प्रतिमूर्ति बन्नु, यो ऊर्जा ध्यानको उद्देश्य हो। जीवन विज्ञान